दुई हजार एक्काइसतिरै यसको चाहिँ हामीलाई पचास पर्सेन्ट आउनुपर्ने हो यसमा धेरै कुराहरू पिडिए पिपिए सबैमा नेगोसिएसनहरू विषयहरू थिए कोभिड आयो त्यसपछि अलिकति चाहिँ समस्या भयो अहिले हामी धेरै एक्सर्साइज गरिरहेछौँ त्यसमा उहाँहरूले पोजिटिभली यो अझै बेटर चाहिँ अप्सनहरू दिइराख्नु भएको छ यो त्यो बेटर अप्सन भनेको अहिले हामीले म डिस् डिस्क्लोज नगरौँ यो कम्पनीको रूपमा फै आइसकेपछि दोलखालाई दिने भन्ने सेयर दोलखा र रामेसाबलाई दिने भन्ने सेयर डेफिनेटली म पनि त्यसकै पक्षमा छु त्यो सेयर आउँछ यो कम्पनी फर्मेसन भइसकेपछि त्यो कम्पनीमा हाम्रो सेयर चाहिँ आइसकेपछि से त्यो आउँछ भन्ने मलाई लाग्छ र म त्यसमा चाहिँ आश्वस्त गर्न चाहन्छु तामाकोसी पाँच बनिरहेछ अगाडि बढिरहेछ हामीले कन्ट्र्याक्टर पनि सेलेक्सन भइसकेको छ त्यसमा चाहिँ तामाकोसीले किन गरेन भन्ने विषय चाहिँ तामाकोसी पाँच पहिल्यैदेखि चाहिँ प्राधिकरणले लाइसेन्स लिएर गरिरहेको हुनाले प्राधिकरण मार्फत गरेको छ तामाकोसीको त्यसमा जति सेयर राख्न सकिन्छ राख्न सकिन्छ भनेर रा, हामीले चाहिँ पत्राचार पनि गरेको छ तामाकोसीको सेयर चाहिँ कति राख्ने त्यो हामी छलफलमै छौँ सेयर राख्न सकिन्छ अहिलेसम्म विद्युत प्राधिकरणले त्यसमा खर्च गरेको छ त्यसको चाहिँ ड्राइभ त्यसको गेटहरू पनि अहिले बनिसकेको छ त्यो भएको हुनाले तामाकोसी आफैले जति राख्न सकिन्छ राख्न सकिन्छ र रा दस पर्सेन्ट दोल्खावासीले पाउने सेयर त्यो पाउँछ नै अब यसमा हामी ओपन छौँ जे गर्न पनि तयार छौँ तामाकोसी तिन किन बनेन भन्ने अर्को पार्ट भयो त्यो प्रोजेक्ट बन्नु राम्रो हुन्छ र प्रसारण लाइनको विषयमा चाहिँ मैले अघि भने केही विषयहरू जेनुन कुरा उठेको छ प्रसारण लाइनमा रामेसापमा एउटा मूल्याङ्कन यतापट्टि दोलखामा एउटा मूल्याङ्कन भन्ने अब जियोलोजिकल्ली अब स्थानको हिसाबले केही फरक हुने त अर्को कुरा होला तर धेरै डिफ्रेन्स भयो भन्ने कुराहरूमा चाहिँ म पनि त्यसमा केही हदसम्म सहमत छु त्यसमा अब डिसिजन गर्ने बेलामा केही डिसिजनहरू त्यस्ता डिसिजन दुईवटा सिडियुबाट त्यस्ता डिसिजनहरू पनि भएको देखिन्छ एकचोटि फेरि हाम्रो निर्णय भइसकेपछि त्यसको चाहिँ ब्याक हुनालाई अलिकति समस्या पनि छन् त्यसको विषयमा हामी छलफलमै छौँ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी गर्छौँ प्रसारण लाइनको हिसाबले दोलखालाई पुग्ने प्रसारण लाइन चाहिँ अब बन्दै छ अब करिब करिब दोलखामा चाहिँ धेरै प्रसारण लाइन अब आइपिपीले ल्याउने लाइन बाहेक अरू चाहिँ हाम्रो ब्याकबोन लाइन चाहिँ करिब करिब बनिसकेको छ र खिम्तीबाट ढल्कीबार अर्को चार सय केबी लाइन मात्रै हामी बनाउँदैछौँ त्यति भएपछि सबै प्रोजेक्टहरू इभ्याकेसन हुन्छ भन्ने मलाई लाग्छ